नेपालका प्रथम शहीद लखन थापा मगर सम्बन्धी लेखिएको शोध ग्रन्थ नेपालका प्रथम जनविद्रोही शहीद लखन थापा मगर नामक कृति सार्वजनिक भएको छ। प्रथम शहीद लखन थापा मगरको जन्मगाउँ रहेको हालको शहीद लखन गाउँपालिका गोर्खाका कार्यकारी अधिकृत समेत रहनुभएका जीवन आले मगरद्वारा लिखित उक्त पुस्तक शनिबार प्रज्ञा भवन कमल आदिमा आयोजित विमोचन समारोहमा लोकार्पण गरिएको हो। प्रकाशक समेत रहेको लखन गाउँपालिकाको आयोजनामा भएको विमोचन समारोहमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले मगरले पुस्तकको सार्वजनिक गर्दै लखन थापा मगरले सामन्ती र निरङ्कुशताको विरुद्धमा विद्रोह छेड्नु भएको प्रेरणा र मार्गदर्शनबाट आज पनि देशप्रति काम गर्न आफूलाई प्रेरित गर्ने बताउनुभयो। राणा शासनले नेल र कोर्रा हानी चरम यातना प्रदान गर्दा पनि लोकतन्त्र र जनअधिकार स्थापनाका एजेन्डा नछाडी लखन थापाले निर्भीकताका साथ अडिग रहेको जिकिर गर्नुभयो। आदरणीय दाजु सुरेश आले मगरज्यू लगायत सबै साथीहरूलाई बजेटको नजिक भएको हुनाले तपाईँहरूले ल्याउनुहोस्। मेरो मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट गर्नुपर्ने कामको लागि विनियोजन गर्नुपर्ने बजेटको निमित्त म सक्दो सहयोग गर्नेछु भन्ने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद। मन्त्री आलेले लखन थापा मगरलाई सम्मान गर्न र गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका 7 मा रहेको लखन स्मारक विद्रोही किल्लाको विकासका लागि सरकारले ध्यान दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्नुहुँदै आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले शहीदको गरिमा र उचाइलाई अझै पनि राज्यले उचित सम्मान दिन नसकेको प्रति गुनासो गर्नुभयो। उहाँले राणा सरकारको आदेशमा विक्रम सम्वत 1933 मा गोर्खा जिल्लाको हालको शहीद लखन गाउँपालिका 7 बुङकोट काउले भङ्गारमा लखन थापा मगर, जयसिंह चुमी राणा मगर, जितमान गुरुङ, अछामी मगर, अजब सिंह थापा मगर, विराज थापा मगर, जुठ्या थापा मगरलाई झुन्ड्याइएको बताउनुभयो। शहादत प्राप्त गर्नु मानव जीवनको सबैभन्दा ठूलो देन भएको उहाँको भनाइ थियो। त्यसकारणले यस्तो रत्नहरूलाई उजिल्याउने काम चाहिँ बौद्धिक वर्गको हो, प्राज्ञिक वर्गको हो जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले सबै प्राज्ञहरूलाई म अझै धेरै फराकिलो र ओजस्विलो कृतिहरू, इतिहासका कृतिहरू यो शहीद लखन थापा मगर मात्रै होइन अरू शहीदहरूको बारेमा पनि लेखियोस् भन्न म अनुरोध चाहन्छु। अध्यक्ष मगरले प्राज्ञिक तहबाट पनि शहीदको योगदान तथा इतिहासहरूका बारेमा लेख्न तथा बोल्न समेत आग्रह गर्नुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य सुरेश आले मगरले इतिहासमा मगरहरू शासक रहेको बताउँदै राष्ट्र निर्माणमा लखन थापा मगर लगायत हजारौं मगर योद्धाहरूले बलिदानी प्रदान गरेको बताउनुभयो। त्यति बेला लखन थापाले निरङ्कुश राणा शासनका विरुद्ध विद्रोह गर्नु भनेको कम चान्चुने साहस कुरा थिएन। यस कारणले शहीद लखन थापालाई मेरो सलाम। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर जगमान गुरुङले लेखकले प्रथम शहीद लखन थापा मगर जस्तो ऐतिहासिक व्यक्तित्वको जीवनी लेखेर राम्रो कार्य गरेको उल्लेख गर्नुभयो। गण्डकी प्रदेशका चाहे सेन राजाको कोट होस् चाहे ठकुरी राजाको कोट होस्, त्यहाँ मगर पुजारी र बाहुन पुरेत, बाहुन पुजारी होइन मगर पुजारी बाहुन पुरेत छ। त्यसमा अग्राधिकार कसको छ? जहाँ काली स्थापना गरेको छ त्यो ठाउँमा मगर पुजारी र गद्दिन सिंह राजा बाहेक बडा महारानी पनि होइन, मगर पुजारी र गद्दिन सिंह राजा मात्रै भित्र पस्न पाउँछ। नेपाल मगर सङ्घका महासचिव ज्ञानेन्द्र पुन मगरले लखन थापा मगरको योगदान कुनै जाति विशेषको लागि मात्रै नभई सिङ्गो नेपाल राष्ट्र र नेपाली जनताहरूको हितको लागि भएको भन्दै राज्यले अझै उचित सम्मान गर्न नसकेको प्रति भने गुनासो गर्नुभयो। ज्यान आहुति दिनुहुने सम्पूर्ण शहीदहरूप्रति नेपाल सरकार बेखबर बन्ने, बहिरा बन्ने अथवा अन्धा बन्ने काम चाहिँ नेपाल सरकारले गर्न हुँदैन। त्यसप्रति चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु। र यो आजको दिनमा विशेष गरी लखन थापाको जो कृति प्रकाशन भएको छ यसलाई, यो आन्दोलनलाई अथवा समग्र नेपालमा भएका सबै शहीदहरूको चाहिँ जुन न्यायको चाहिँ सवालमा यो चाहिँ कृतिले चाहिँ एउटा सार्थकता पाउनेछ, त्यसलाई थप टेवा पुर्याउनेछ भन्ने म आशा अपेक्षा गर्दै सर्जकप्रति आभार व्यक्त गर्न चाहन्छु। पुस्तकमाथि टिप्पणी गर्दै प्राध्यापक डाक्टर श्रीराम उपाध्यायले आजको प्रजातन्त्र र लोकतन्त्र ल्याउनका लागि लखन थापा मगर र मगर जातिको अतुलनीय योगदान रहेको बताउनुभयो। प्राध्यापक डाक्टर उपाध्यायले उति बेला नै लोकतन्त्रको कुरा गरेको र नेपाली जनतालाई प्रजातन्त्र र लोकतन्त्रका लागि अग्रसर हुन लखन थापा मगरले सधैँ प्रेरणा दिइरहने योद्धा रहेको धारणा राख्नुभयो। नेपालमा गणतन्त्र ल्याउनमा योगदान लखन थापाको छ। लखन थापाले त्यही बेला
प्रजातन्त्र र गणतन्त्रको कुरा गरे हो। त्यसकारण हेर्नुहोस्, नेपालमा मगरहरूको ठुलो योगदान छ। नारद स्मृतिमा तपाईँहरूले पढ्नुभयो भने मुनि मुकुन्द सेनले मगर महाराजा मुनि मुकुन्द सेन भनेर लेखेको छ। सबै सैनिकहरू समावेशीको कुरा गर्छौँ। लखन थापाले त्यही बेलामा आर्मीमा आफ्नो सेनामा सबै ज्ञानदिल दास जस्तो मान्छेलाई त्यो आफ्नो उसमा चाहिँ नि ल्याए सैनिक सङ्गठनमा। प्रत्येक गाउँबाट गाउँबाट उठ। जुन माओवादीले यो अहिले कुरा गरिरहेछ, लखन थापा स्टार्टेड एट द टाइम। गाउँबाट तिम्रो हात हतियार घरमा जे छ त्यो लिएर उठ कि गरिब जनता किसानहरूको लागि बोल्नुपर्छ भनेर। त्यस कारण लखन थापा एउटा यस्तो विभूति हुन् जसले नेपालीलाई सधैँ प्रेरणा दिइराख्छन्। प्रज्ञा प्रतिष्ठानमा लखन थापा मगर अध्ययन केन्द्र स्थापना साथै सबै राजदूतावासमा लखन थापाको शालिग राख्नुपर्ने प्राध्यापक डाक्टर उपाध्यायको भनाइ थियो। शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेशबाबु थापा मगर र उपाध्यक्ष इन्दिरा तिवारीले विमोचित पुस्तक सिङ्गो देशको मुद्दा र नेपालकै प्रथम शहीद सम्बन्धी पुस्तक भएकाले यसको चर्चा र चासो सिङ्गो देश र देशवासी समक्ष पुगोस् भन्ने उद्देश्यले आफूहरू काठमाडौँमा आई कार्यक्रम गरेको बताउनु भयो। हामीले यो कार्यक्रम शहीद लखन गाउँपालिकामै पनि यो विमोचन कार्यक्रम गर्न सक्थ्यौँ होला र प्रथम शहीद लखन थापाकै किल्लामा पनि हामीले यो कार्यक्रमहरू गर्न सक्थ्यौँ होला। तैपनि हामी गाउँपालिकाले यो 3 तहकै सरकारले यसको प्रचार प्रसार गर्न जरुर छ र जुन शहीद लखन गाउँपालिका प्रथम शहीद लखन थापा किल्लालाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा हामीले प्रचार प्रसार गर्नुपर्छ भनेर आज यो कार्यक्रम यहाँ राख्न गइरहेका छौँ। हिजो इतिहासमा बर्बर दमनको विरुद्धमा जसले बोलेका थिए, जसले आवाज उठाएका थिए, सैन्य गठन सहित एकतन्त्रीय जहानीय शासन विरुद्धमा विद्रोह गरेका थिए, तिनै लखन थापा मगर जो गुमनाम थिए। आज फेरि तिनै गुमनाम व्यक्तित्वलाई हामीले उठान गरेका छौँ। लखन थापा मगरको संक्षिप्त जीवनी सहित उनले गरेका तत्कालीन विद्रोहको अवस्था, उनले नेपाली सेनामा रहेर खेलेका भूमिकाहरू, विद्रोहको वातावरण कसरी तयार रह्यो, जङ्गबहादुर राणाले चाहिँ उनीमाथि गरेका विद्रोहका दमनहरू र उनले शहादत प्राप्त गरेका विषयवस्तुहरूलाई सविस्तार अत्यन्तै खोजमूलक ढङ्गले अत्यन्तै गहिरो अध्ययनका साथ यो पुस्तक तयार पर्नु भएको छ। गाउँपालिकाका अध्यक्ष थापा मगरले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आले मार्फत नेपाल सरकार समक्ष 8 बुँदे ज्ञापन पत्र पेश गर्नु भएको थियो। पालिकाको तर्फबाट पेश गरिएको ज्ञापन पत्र मार्फत लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गरी थापाले शहादत प्राप्त गरेको दिन सार्वजनिक विदा गरी सरकारी स्तरबाट राष्ट्रिय रूपमा मनाउनु पर्ने, थापासँगै बलिदानी दिने अन्य 6 जनालाई शहीद घोषणा गर्नुपर्ने, युद्ध मोर्चामा सक्रिय हुनेहरूलाई प्रथम जनविद्रोहका योद्धाको रूपमा राज्यबाट सम्मान प्रदान गर्नुपर्ने, लखन लगायत उहाँका सहयोद्धाहरूको जीवनी विद्यालय र विश्वविद्यालयका पाठ्यक्रमहरूमा समावेश गर्नुपर्ने जस्ता माग गरिएको छ। साथै लखन स्मारक विद्रोही किल्लाको विकास र संरक्षणका लागि सरकारले बजेट व्यवस्था गर्नुपर्ने, शहीद लखन गाउँपालिकामा अवस्थित प्रसिद्ध मनोकामना मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गर्न र प्रथम प्रधानमन्त्री भीमसेन थापा मगरद्वारा निर्मित भीम वीरेश्वर मन्दिर बुढी गण्डकी जलविद्युत परियोजना निर्माणका क्रममा डुबानमा पर्ने भएकाले यथाशीघ्र स्थानान्तरण गर्नुपर्ने माग समेत गरिएको छ। लेखक जीवन बहादुर आले मगरले प्रथम शहीद लखन थापा मगरको बारेमा प्राप्त ऐतिहासिक दस्तावेज, लखन स्मारक किल्लाको भग्नावशेषको अवलोकन तथा ऐतिहासिक तथ्य एवं घटनाक्रमहरूको वस्तुगत तथ्य प्रमाणको आधारमा उक्त शोध ग्रन्थ तयार पारेको बताउनु भयो। यस शोध ग्रन्थमा नेपालका प्रथम शहीद लखन थापा मगरले विक्रम सम्वत 1927 देखि 1933 सम्म राणा शासन व्यवस्था विरुद्ध सञ्चालन गर्नुभएको जनविद्रोहका महत्त्वपूर्ण घटनाक्रमहरूबारे उल्लेख गरिएको छ। साथै लखन थापा मगरको सिङ्गो जीवनका महत्त्वपूर्ण घटनाक्रमहरू समेत यसमा समाविष्ट भएका छन्। सुभाष आले मगरले सहजीकरण गर्नुभएको कार्यक्रममा राष्ट्रिय लोकगायक दीपसागर थापा मगर र नेपाल भोइस अफ किड्सका सिमरन आले मगरको साङ्गीतिक प्रस्तुति समेत रहेको थियो।